एकीकृत नमुना बस्तीले डाम्रीका दलित बस्तीकै मुहार फेरियो। बाख्रा पालन र नर्सरी खेतीबाट जीविकोपार्जन। भिरकुटी माविको 46औं वार्षिकोत्सव तथा 18औं अभिभावक दिवस सम्पन्न। एमसीसी खारेजीको माग गर्दै प्रधानमन्त्री र युवा संगठन प्युठानको ज्ञापन पत्र। स्थानीय तह निर्वाचनका लागि निर्वाचन आयोगमा थप 3 दल दर्ता। यो सँगै आयोगमा दर्ता भएको दलको संख्या 106 पुग्यो। र पछिल्लो 24 घण्टामा 570 जनामा कोरोना पुष्टि। झण्डै 2000 जना कोरोना संक्रमित निको भए। सम्बन्धको विकास त्यति बेला सम्भव हुन्छ जब हरेक आफ्नो र आफन्तहरूसँग निर्धक्क अनि खुलेर कुरा हुन्छ, चाहे त्यस्तो कुरा व्यक्तिगत होस् या व्यावसायिक हो। नेपाल टेलिकमको सर्र चल्ने वाइफाई, खर्र जाने बल्क एसएमएस, हुर चल्ने 4G इन्टरनेट, सलल जोडिने ती CUG नेटवर्क अनि आहा कति रमाइलो एनटीटीभी। बाँकी त सब मनको कुरा न हो। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। नमस्कार। बेलुका 7 बजेको झुलेनी खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। खबरसँगै उपस्थित भएका छौं सहकर्मी दीपा पौडेलसँगै म गीता गौतम। तपाईँ अहिले रेडियो झुलेनी 104.7 मेगाहर्ज सँगै वेबसाइट मार्फत www.झुलेनीपोस्ट.com मार्फत हामीलाई संसारभर सुनिरहनु भएको छ। अब खबर विस्तारमा। नौबहिनी गाउँपालिका वार्ड नम्बर 5 डाम्री गावैमा एकीकृत नमुना बस्ती निर्माणले स्थानीयवासी उत्साहित भएका छन्। पहिरो गएर विस्थापित हुन थालेको बस्तीमा कार्यक्रम लागू भएपछि स्थानीय उत्साहित भएका हुन्। नौबहिनी गाउँपालिकाले आर्थिक वर्ष 2076-77मा कार्यक्रम लागू गरेर स्थानीय 20 घर परिवारको घर निर्माण गरिदिएर स्थानीयलाई हस्तान्तरण गरेको नौबहिनी गाउँपालिकाका अध्यक्ष शिव रिजालले जानकारी दिनुभयो। 2072 सालमा गावैको रानीवन नजिकै डाँडाटोल स्थित दलित बस्ती सहित आसपासका क्षेत्रमा पहिरो जाँदा त्यस ठाउँका 20 दलित परिवार विस्थापित भएका थिए। उनीहरूलाई गाउँपालिकाले घर निर्माण गरिदिएको हो। गरिबसँग विशेश्वर कार्यक्रमको 72,50,000 र नौबहिनी गाउँपालिकाको अनुदान स्वरूप 27,50,000 रुपैयाँ बजेटमा बस्ती निर्माण सम्पन्न गरिएको नौबहिनी गाउँपालिकाले जनाएको छ। बस्तीमा सडक, खानेपानी, शौचालय लगायत पूर्वाधार निर्माण भएका छन्। पैसा कमाउनकै लागि विदेशी मरुभूमिमा नै जानुपर्छ भन्ने छैन। स्वदेशमै थोरै लगानी, मेहनत, लगनशीलता र जाँगरिलो भएर काम गरियो भने सजिलै पैसा कमाउन सकिन्छ। गौमुखी गाउँपालिका वडा नम्बर 6 का पदम बहादुर केसी व्यावसायिक बाख्रा पालनमा लागेको 6 वर्ष भयो। उनले अहिले बाख्रा पालनबाट वार्षिक लाखौं कमाउँछन् र यसैबाट आफ्नो जीविकोपार्जन गरिरहेका छन्। सहकर्मी एलबी थापाले तयार पारेको एक रिपोर्ट। जागिरका लागि थुप्रै ठाउँ धाउनु भएका केसीले विदेश जाने सोच भने कहिल्यै बनाउनु भएन। ऋण काटेर 20 वटा बाख्रा खरिद गर्नु भएका उहाँको फर्ममा अहिले 52 वटा बाख्रा छन्। यी मध्ये 20 वटा बाख्रा बोयर करस हुन्। बाख्रा पालनबाट वार्षिक सरदर 3 देखि 5 लाखसम्म आमदानी बचाउने गरेको उहाँको भनाइ छ। केसीका अनुसार खसी, बोका, पाठा पाठी र बोयर करस माउ बाख्रा बिक्रीबाट नियमित आमदानी हुने गरेको छ। सुरुमा गाउँकै बोर्डिङ स्कुलमा 4,000 को जागिर र त्यसपछि सडक विभागमा 18,000 को जागिर गर्नु भएको उहाँले बताउनु भयो। बोर्डिङको जागिरले घर खर्च नपुग्ने र सडक विभागको जागिरले डेरा खर्च पनि नपुग्ने हुँदा समाचार र युट्युबमा बाख्रा पालनबाट थुप्रै युवाहरूले आमदानी गरेको खबर देखेपछि आफू पनि बाख्रा पालन व्यवसायमा होमिएको उहाँ बताउनुहुन्छ। बाख्रा पालनमा उहाँकी श्रीमती मिठा कुमारी, 73 वर्षीय बुवा रामबहादुर र 75 वर्षीय आमा मणिले सहयोग गर्दै आउनु भएको छ। श्रीमती बुबा र आमाले बाख्रा चराउने र घाँस काट्ने गर्नुहुन्छ भने
पदम बहादुर केसीले मार्केटिङको काम गर्नुहुन्छ। सुरुका 2 वर्षमा आम्दानी नहुँदा हरेस खाने स्थितिमा पुगेको बताउँदै उहाँले व्यवसाय थालेको 2-2.5 वर्ष हुँदा लगानी बढ्दा बोका पाठापाठी बिक्री नहुँदा चक्कर समेत लागेको बताउनुहुन्छ। अहिले भने यो पेसाबाट घर परिवार आफू सन्तुष्ट रहेको बताउनुहुन्छ। सुरुमा 8वटा पाठापाठी र बोका बिक्री गर्दा 2,50,000 नाफा हुँदा खुबै सन्तुष्ट मिलेको उहाँको पहिलो अनुभव छ। बाख्रा पालनसँगै उहाँले घाँस र बिरुवाको नर्सरी खेती पनि गरिरहनु भएको छ। नर्सरी खेती थालेको 4 वर्ष पुगेको बताउँदै उहाँले दुबईबाट आम्दानी बढेकोमा खुसी व्यक्त गर्नुहुन्छ। बाख्रा पालनसँगै नर्सरीबाट रस परेको उहाँको अनुभव छ। प्रत्येक वर्ष नर्सरीका बिरुवा बिक्री हुने भएकाले आम्दानी पनि बढेको छ। अब बाख्रा पालनसँगै नर्सरी खेती विस्तारको योजना बनाएको बताउँदै उहाँले 8 रोपनी जग्गामा नर्सरी खेती गर्नु भएको छ। नर्सरीमा 2 लाख भन्दा बढी टिमुर, डाले घाँस, भुइँ घाँस, किम्बु, नेपियर, सुपर नेपियर, राइफन्यू, भटमासे लगायतका घाँस र बिरुवा लगाउनु भएको छ। नर्सरीबाट यो वर्ष 6 देखि 7 लाख रुपियाँसम्म नाफा गर्ने लक्ष्य रहेको उहाँको भनाइ छ। बिरुवा बिक्रीबाट हालसम्म 20 लाख भन्दा बढी कारोबारमा 10 लाखसम्म नाफा गरेको उहाँले बताउनु भयो। नर्सरी र बाख्रा पालनको कमाईबाट केसीले दाङमा घडेरी समेत किन्नु भएको छ। यी दुबईको आम्दानीबाट वार्षिक सरदर 15 लाखसम्म आम्दानी हुने गरेको उहाँले बताउनु भयो। मंगलबारदेखि सुरु भएको परिवार नियोजन स्थायी बन्ध्याकरण शिविर अन्तर्गत सरुमारानी गाउँपालिका र स्वर्गद्वारी नगरपालिकामा परिवार नियोजन गर्नेको संख्या 0 भएको छ। बुधबार देवस्थान स्वास्थ्य चौकीमा सञ्चालित शिविरमा माण्डवी गाउँपालिका वडा नम्बर 1 तिराम र वडा नम्बर 4 उदयपुरका 2 जना महिलाले मिनी ल्याब स्थायी बन्ध्याकरण गरेका छन्। स्वास्थ्य कार्यालय प्युठानको आयोजना र सुनौलो परिवार नेपालको सहयोगमा परिवार नियोजन स्थायी बन्ध्याकरण शिविर फागुन 3 गते सरुमारानी गाउँपालिकाको बडडाँडा आधारभूत स्वास्थ्य सेवा केन्द्र र 4 गते माण्डवी गाउँपालिकाको देवस्थान स्वास्थ्य चौकीमा क्याम्प राखिएको थियो। त्यस्तै 6 गते नौबहिनी गाउँपालिका बहाने सामुदायिक स्वास्थ्य इकाई, 8 गते गौमुखी गाउँपालिका पूजा स्वास्थ्य चौकी, 9 गते झिमरुक गाउँपालिका ओखरकोट स्वास्थ्य चौकी, 11 गते ऐरावती गाउँपालिकाको धुवाङ स्वास्थ्य चौकी बरौला, 13 गते प्युठान नगरपालिका र मल्लरानी गाउँपालिका साबडाँडा स्वास्थ्य चौकीमा क्याम्प राख्न थालिएको छ। गौमुखी गाउँपालिका वडा नम्बर 6 लिबाङ बिरकुटी माध्यमिक विद्यालयको 46औं वार्षिक उत्सव तथा 18औं अभिभावक दिवस सम्पन्न भएको छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तेजबहादुर खत्रीको अध्यक्षता, गौमुखी गाउँपालिकाका उपाध्यक्ष तुलसा सुनारको प्रमुख आतिथ्यता र शिक्षा शाखा प्रमुख ओमहरी पोखरेलको विशेष आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा बिरकुटी माध्यमिक विद्यालयका प्रधानाध्यापक गुन्जमान पुनले विद्यालयको शैक्षिक तथा आर्थिक प्रगति प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। त्यस्तै विद्यालयमा स्थापना गरिएका विभिन्न अक्षय कोष मार्फत बाल विकासदेखि कक्षा 10 सम्मका अनुशासित तथा जेहेन्दार विद्यार्थीहरूलाई पुरस्कृत गरिएको छ। कार्यक्रमको सञ्चालन शिक्षक मायाराम यादवले गर्नुभएको थियो। एमसीसी खारेजीको माग गर्दै युवा संगठन नेपाल जिल्ला समिति प्युठानले आज जिल्ला प्रशासन कार्यालय प्युठान मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएको छ। संगठनले पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि तथा महँगी नियन्त्रण, युवाहरूलाई स्वदेशमै रोजगारी, कालो बजारी नियन्त्रण लगायतको माग गर्दै प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएको युवा संगठन लुम्बिनी प्रदेशका संयोजक हरि बस्नेतले जानकारी दिनुभयो। झुलेनी खबरमा खबरको सिलसिला अझै जारी छ। अब एकैछिन विश्राम। जब पैसा चाहिन्छ आयामी गर्न आइन्छ, उतार पैसा पठाइन्छ, साह्रै नै रमाइन्छ। किनभने ढुक्कले पैसा पठाइन्छ, 1 GB डेटा पाइन्छ। ढुक्कले पैसा पठाइन्छ, 1 GB डेटा पाइन्छ।
आइमी गरौँ रमाऊ, किनकि विदेशबाट मनीग्राम, इन्स्ट्यान्ट क्यास, इजी रेमिट र अल अन्सारी एक्सचेन्जबाट पठाएको रकम नेपालमा एनसेल प्रयोगकर्ताहरूले आइमी गरेर प्राप्त गर्दा 1 GB डाटा फ्रीमा पाइन्छ। आइमी गरौँ है। एकैछिनको विश्रामपछि झुलेनी खबरमा तपाईंलाई पुनः स्वागत छ। अब बाँकी समाचार। स्थानीय तह निर्वाचनका लागि निर्वाचन आयोगमा थप 3 दल दर्ता भएका छन्। यो सँगै आयोगमा दर्ता भएको दलको संख्या 106 पुगेको छ। बिहिबार आयोजित पत्रकार सम्मेलनमा आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले पछिल्लो समय आयोगमा जनता प्रगतिशील पार्टी नेपाल, सामाजिक एकता पार्टी र नागरिक उन्मुक्ति पार्टीको दल दर्ता भएको जानकारी दिनुभयो। सरकारले वैशाख 30 गतेका लागि स्थानीय तहको निर्वाचन घोषणा गरेपछि आयोगले दल दर्ताका लागि आह्वान गरेको थियो। दल दर्ताका लागि फागुन 15 गतेसम्मको समय तोकिएको छ। आयोगले जनशक्ति व्यवस्थापन निर्देशिका 2078 स्वीकृत गरी पालिका स्तरमा कार्यरत कर्मचारीलाई सोही पालिकाको निर्वाचन अधिकृतको कार्यालयमा परिचालन गर्ने व्यवस्था गरेको छ। प्रवक्ता पौडेलले मतपत्र छपाईका लागि आवश्यक पर्ने कागजको स्पेसिफिकेसन र लगत अनुमान स्वीकृत गरी खरिद प्रक्रिया अगाडि बढाइएको बताउनुभयो। त्यस्तै मतदान केन्द्रमा प्रयोग हुने विभिन्न 53 प्रकारका निर्वाचन सामग्रीहरूको स्पेसिफिकेसन पनि आयोगबाट स्वीकृत भएको उहाँले जानकारी दिनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कांग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालबीच भेटवार्ता भएको छ। अमेरिकी सहयोग परियोजना एमसीसीका विषयमा सत्तारूढ गठबन्धनका दलहरूबीच सहमति नजुटिरहेका बेला रिजाल र नेता ओलीलाई भेट्न बालकोट पुग्नु भएको हो। एमसीसी संसद अवरोध लगायतका विषयमा छलफल गर्न रिजाल ओली निवास पुगेको बताइएको छ। कांग्रेस नेता रिजालले भेटवार्ता भएको पुष्टि गरे पनि थप खुलाउन भने चाहनु भएको छैन। यसैबीच सत्तारूढ 5 दलीय गठबन्धनको बैठक अहिले सुरु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा सुरु भएको बैठकमा अमेरिकी सहयोग परियोजना एमसीसी बारे छलफल हुने नेताहरूले बताएका छन्। प्रधानमन्त्री शेरबहादुर देउबा एमसीसी अनुमोदनका लागि संसदमा पेश गर्नुपर्ने अडानमा हुनुहुन्छ, तर माओवादी केन्द्र र एकीकृत समाजवादीले संसदको अवरोध कायम रहेको बेला एमसीसी टेबल गर्न नहुने बताउँदै आएका छन्। सरकारले जबरजस्ती अघि बढ्न खोजे सरकार छाड्ने माओवादीको चेतावनी छ। आज साँझ सत्तारूढ गठबन्धनमा रहेका दलहरूले छलफल बोलाएका हुन्। त्यस अघि रिजालले एमाले नेता ओलीलाई भेट्न पुग्नु भएको हो। र पछिल्लो 24 घण्टामा 570 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पीसीआर एन्टिजेन र आरडीटी गरी 9789 जनाको नमुना परीक्षण गर्दा 570 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै थप 1993 जना कोरोना संक्रमणबाट मुक्त भएका छन्। यो सहित अहिलेसम्म निको हुनेको संख्या 9,46,330 जना पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यही अवधिमा कोरोना संक्रमणका कारण थप 3 जनाको ज्यान गएसँगै अहिलेसम्म कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 11,911 जना पुगेको छ। त्यस्तै थप 2,14,103 जनाले कोरोना विरुद्धको खोप लगाएका मन्त्रालयले जनाएको छ। झुलेनी खबरमा खबरको सिलसिला सकिएको छ। जाँदा जाँदै खबरका मुख्य शीर्षकहरू फेरि एकपटक। एकीकृत नमुना बस्तीले डाम्रीका दलित बस्तीकै मुहार फेरियो। बाख्रा पालन र नर्सरी खेतीबाट जीविकोपार्जन। बिरकुटी माविको 46औं वार्षिक उत्सव तथा 18औं अभिभावक दिवस सम्पन्न। एमसीसी खारेजीको माग गर्दै जिल्ला प्रशासन कार्यालय प्युठान मार्फत प्रधानमन्त्रीलाई युवा संगठन प्युठानको ज्ञापन पत्र। स्थानीय तह निर्वाचनका लागि निर्वाचन आयोगमा थप 3 दल दर्ता। यो सँगै आयोगमा दर्ता भएको दलको संख्या 106 पुग्यो। र पछिल्लो 24 घण्टामा 570 जनामा कोरोना पुष्टि। झण्डै 2000 कोरोना संक्रमित निको भए।
हवस् त बेलुका 7 बजेको जुलेनी खबर सकियो। भोलि साँझ 7 बजेको जुलेनी खबर लिएर फेरि उपस्थित हुने नै छौ। त्यतिन्जेलसम्मका लागि प्राविधिक मित्र गणबहादुर विकलाई धन्यवाद दिँदै सहकर्मी दिपा पौडेल र गीता गौतम सँगै बिदा हुन्छौ। नमस्ते।